जय मसीह, प्रेज द लॉर्ड, हालेलुया। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। आज हामी फेरि फ्यामिली डिभोसनमा छौँ, प्रभुलाई धन्यवाद दिन्छौँ। परिवारमा हामी जब सङ्गति गर्छौँ अनि जुन वचन बोल्छौँ, यो वचन रेकर्ड गर्छौँ, जसद्वारा हाम्रो जतिजना मेरो निम्ति प्रार्थना गर्नेहरू, मलाई माया गर्नेहरूलाई यो वचन पठाउँछु अनि उनीहरूले पनि सुनेर धेरै आशिष पाउँछन् अनि कमेन्ट गर्छन्। र यो प्रभुको महिमाको निम्ति हो। आमेन, हालेलुया। र आज कति तारिक हो? आज 25 तारिक मार्च 2018, अनि आज पाम सन्डे, अथवा खजुरको पर्व भन्छ। अनि यो पर्व चाहिँ कस्तो भने, यहुदीहरूले मनाउने गर्थे, ओके, यीशुले मनाएको होइन, यो खजुरको पर्व चाहिँ मनाउँथ्यो, यहुदीहरूले मनाउँथ्यो पहिलेदेखि। त्यो चाहिँ एउटा इज अ फेस्टिभल हो, तर क्रिस्चियनहरूले चाहिँ अब त्यस्तै नै गर्छु भन्ने चाहिँ एउटा ट्रेडिसन वेमा नलिनु होइन, त्यो इभेन्ट हो एउटा। यीशुले एकपल्ट मात्रै दोहोऱ्याउनु भयो नि, एकपल्ट मात्रै गर्नुभयो, घरिघरि दोहोरिने होइन हो, होइन, अनि त्यसलाई हामीले दोहोऱ्याएर केही पनि हुँदैन। यीशु एकपल्ट मऱ्यो अन्त यीशु जस्तो कोही अरू मर्नु सक्छ? सक्दैन। देयर इज नो डुप्लिकेट कपी। यीशुले जो काम गर्नुभयो अरू कसैले पनि गर्न सक्दैन। आमेन। कसैले पनि के गर्न सक्दैन। हालेलुया। र तर हामी के गर्न सक्छौँ, ती कुरोलाई याद गरेर प्रभुलाई धन्यवाद दिन सक्छौँ। प्रेज द लर्ड। र खजुरको पर्व चाहिँ किन खजुरको पर्व भन्दा, त्यो खजुर के गर्छ, खजुरको पत्ताहरू के गर्थ्यो उनीहरूले, के गर्यो, बिछाएर त्यो रूपमा गर्यो। र यो खजुरको पर्व भन्दा चाहिँ कस्तो एउटा, उनीहरूले पर्वको रूपमा खासमा यीशुमा जाँदाखेरि चाहिँ के गर्यो उनीहरूले, बाटो ओछाको हुनाले यो कुरोलाई उनीहरूले के गर्यो, अहिले क्रिस्चियनहरूले चाहिँ यसलाई पर्वको रूपमा के गर्छ, मान्ने गर्छ। तर त्यो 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 प्रकारको एउटा के छ, विशेष दिन हो त्यो चाहिँ। हालेलुया, प्रेज द लर्ड। हामी यौहन्ना 12 अध्याय, जोन च्याप्टर 12 वर्स 12-15 हामी पढ्नेछौँ। 12 पददेखि 15 पदसम्म इङ्ग्लिसमा एन्जलले पढ्नेछ, मेरो छोरीले, अनि त्यसपछि मेरो मिसेस ममताले त्यसलाई नेपालीमा पढ्नेछ। हालेलुया। ल, इङ्ग्लिसमा एक एकवटा वचन पढ, 12। John 12:12. On the next day, much people that were come to the feast, when they heard that Jesus was coming to Jerusalem, took the branches of the palm trees and went forth to meet him, and cried, Hosanna! Blessed is the King of Israel that cometh in the name of the Lord. And Jesus, when he had found a young ass, sat thereon, as it is written, Fear not, daughter of Sion. Blessed the king, thy king cometh sitting on an ass's colt. Pada, Nepali ma. Yonna, 12:12. Boli palta, chaad ma aayeka thula bhid, Yesu, Jerusalem ma aaudai, hununcha bhanne sunera, khajurka haangaharu lera, wahala bhetna niske, ra hosanna, धन्यवाद इजरायलका राजा जो प्रभुको नाममा आउनुहुनेछ भन्दै करायो। अनि एउटा गधाको बच्चा लिएर यीशु त्यसमाथि बस्नुभयो, जसरी लेखिएको छ, नडराओ सियोनको छोरी, हेर तिम्रो राजा गधाको बच्चामाथि बसेर आउनुहुनेछ। आमेन, हालेलुया। 15 पद पढ्यो, ओके, ल, प्रभुलाई धन्यवाद होस्। अन द नेक्स्ट डे विच पिपल द्याट वेयर कम टु द फिस्ट, यो के हो, फिस्ट हो त्यो, यीशु आएर फिस्ट मनाएको होइन, अलरेडी एउटा चाड हो, त्यो चाड मनाउने गर्थ्यो उनीहरूले, अनि चाडमा पनि यीशु के गर्नुभयो, जानुभयो। आमेन, हालेलुया। वेन दे हर्ड द्याट जिसस वाज कमिङ टु जेरुसलेम, र जब उनीहरूलाई थाहा भयो यीशु ख्रिस्ट के आउनुहुन्छ, जेरुसलेम आउनुहुँदैछ, भनेपछि त्यस समय यीशुको धेरै बोलबाला, बोलबाला मिन्स ट्रायम्फ भन्छ नि, ट्रायम्फ इन्ट्री, उहाँको एकदम माने गर्जदार के हो, स्वागत, एकदमै जस्तो अब ठुल्ठुलो भिआइपी आउँछ, मिनिस्टर आउँदा के आउँछ, मिनिस्टर एक्लै आउँछ, गाडी लिएर आउँदैन, मिनिस्टरको अगाडि पाइलट
पाइलट गाडी हुन्छ क्वाँ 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 गर्दै आउँछ, एम्बुलेन्सहरू अगाडि, पुलिसको भ्यानहरू, उसको गाडी, मिनिस्टरहरू अगाडि पछाडि पुरा, अनि उनलाई हेर्ने पनि चारैतिर के हुन्छ बाटोमा उयो हुन्छ, त्यस मान्छेहरू हुन्छ। त्यसरी नै यीशु आउनु हुँदैछ भनेर जब यरुसलेम मान्छेहरूले सुन्यो उनीहरू धेरै खुसी भयो। हालेलुया। भनेपछि यीशु भनेपछि यीशु चाहिँ बाटोमा हिँड्दा पनि उहाँको मान्छेले के गर्दोरहेछ, पर्व आदर सत्कार चाहिँ गर्दोरहेछ। आमेन। अनि अब यो हामी के देख्छौँ भने when they heard that Jesus was coming to Jerusalem, took branches of palm trees. उनीहरूले के गरे अरे, खजुरको हाँगाहरू लिएर। हालेलुया। खजुरको हाँगा भनेको चाहिँ अब उता पो खजुरको हाँगा धेरै पाउँछ, अब यहाँ के पाउँछ, यहाँ त खजुरको हाँगा त किन्नु पो पर्छ। हजुरको आँखा त खजुरको हाँगाहरू कहाँ यहाँ पाउँछ यहाँ, अघि अनि हामीले त्यस्तै गर्नुपर्छ भन्ने पनि छैन, तर गरेको चाहिँ राम्रै हो। म यसो एउटा त्यौहारको रूपमा याद गरेर गरेको राम्रै हो, नट ब्याड, जसले गर्छन् गरेको राम्रो हो, हामी एप्रिसिएट गर्छौँ, तर गर्नै पर्छ भन्छ, नगर्ने चर्चलाई किन गरेन नभन्नु। एन्ड वेन फोर्थ मिट हिम, अनि उनी उहाँलाई भेट्न भिड के गरे आए। हालेलुया। प्रेज द लर्ड। एन्ड क्राइड, क्राइड भनेको चाहिँ रुयो भनेको होइन, चिच्चाए, हल्ला गरे, कराए, कसरी गरे, जस्तो हामी पढ्दा होसन्ना, ब्लेसड इज द किङ अफ इजरायल द्याट कमेथ इन द नेम अफ द लर्ड, त्यस्तो भनेन खासमा, चिच्चायो भन्छ। अब म होसन्ना गरेर कराउँछ नि, अब कति जोडे भेले पुरा यरुसलेमको मन्दिर जब यीशु पस्दैछ त्योभन्दा अगाडि सबैजना एउटै शब्दमा होसन्ना, धन्य इजरायलका राजा, इजरायलका राजा जो प्रभुको नाममा आउनुहुनेछ, इजरायलको राजा जो प्रभुको नाम आउनुहुनेछ। आमेन। हालेलुया। भने जोड जोडले के गर्न थाले, नारा लगाउन थाले। आमेन। जोड जोडले कराउन थाले। हालेलुया। होसन्ना भन्ने शब्द, अनि धन्य त्यो राजा जो प्रभुको नाममा आउँदैछ। राजा चाहिँ को हो यहाँ, यिनीहरूले के एक्नोलेज गरेको चाहिँ यीशु के हुन्, राजा पनि हुन्। भनेपछि यो चिच्याउनेहरू चाहिँ यीशुको चेलाहरू थिए, किन हामी के देख्छौँ भने अरूले उ गरेको होइन, यहाँ चाहिँ के छ, यीशुलाई मन पराउने, यीशुलाई उयो गर्नेहरू। हामी के देख्छौँ भने कसरी चाहिँ यीशुको चेलाहरू हो भने, किनभने जब यिनीहरू कराए पुरा डिस्टर्ब भयो, त्यहाँ आएर के भने, मानिसहरू आएर के भने, मानिसहरू के भने, जसलाई मन परेन, गुरु तपाईँको चेलालाई चुप लगाउनुहोस् न, यिनीहरू साह्रै करायो। यीशुले के भन्नुभयो, यदि ये चुप रहेंगे तो पत्थर चिल्ला उठेगी, इफ दिस पिपल किप क्वाइट देन स्टोन्स विल क्राई आउट, ढुङ्गा चाहिँ के हुन्छ अरे, कराउनेछ भनेर भन्यो। भनेपछि यो कराउनेहरू चाहिँ खास यीशुका चेला, ए चेलाहरू थिए। हालेलुया। एउटा कुरो, उनीहरूले के एक्नोलेज गरे, के मानिलिए, यीशु चाहिँ के हुन्, राजा हुन्। आमेन। इजरायलका के हुन्, राजा हुन्। अब यो कुरो हामी के गर्छौँ भने, यो यीशु आउँदाखेरि उनीहरूले के बिछाए अरे, खजुरको हाँगाहरू, अरू त्यति मात्रै होइन, त्यहाँबाट खजुरको हाँगाहरू लिएर उहाँलाई भेट्न निस्किएर होसन्ना, धन्य इजरायलका राजा जो प्रभुको नाममा आउनुहुनेछ भन्दै कराए, अनि एउटा गधाको बच्चा पाएर येशु त्यसमाथि बस्नुभयो जसरी लेखिएको छ। आमेन। हालेलुया। र उनीहरूले पामको ट्री, त्यति मात्रै होइन, अर्को वचन के रहेछ, उनीहरूले लुगा पनि वस्त्र पनि के गरे अरे, अब जसकोमा के छैन, पाम ट्री छैन, अब ल्याएन उनीहरूले अचानक, तर उनीहरू पनि एक्साइट भएर के गरे, म प्रभुको निम्ति के गर्छु, म लुगा गर्छु भने आफ्नो सर्टहरू खोलेर के गरे, कमसेकम इस्यु चाहिँ मेरो, कमसेकम उहाँको चरण चाहिँ मेरो खुट्टामा, मेरो लुगामा परोस् भन्ने। आमेन। हालेलुया। भनेपछि यीशुको धेरै मानिसहरूले के गर्थे, आदर गर्थे। आमेन। र एउटा कुरो, राजा भनेर, अब यो राजा चाहिँ किन, यिनीहरूले चाहिँ अब यो खासमा यीशुको निम्ति मात्रै गरेको होइन, यो किन चाहिँ लेखेको छ, अब हामीले यहाँ जुन चाहिँ बाइबल पढ्दैछौँ, जुन चाहिँ स्टडी गर्छौँ, त्यसको हामीले सोर्स
स्रोत कहाँबाट सुरु भयो, यिनीहरूले कहाँबाट सिक्यो भन्ने कुरो नि, कस कहाँबाट यो प्रकारको अब यो अचानक त गरेको होइन नि त, खजुरको पर नै ल्याएर लिएको गर्नु अथवा भुइँमा बिछाउनु राजा हिँड्नु त्यो माथि, अहिले जब हलिउडमा के गर्छ रेड कार्पेट, रेड कार्पेटमा हिँड्नुको लागि मान्छेहरू जब उनीहरू फेस्टिभलमा आउँछ उनीहरू रेड कार्पेटमा हिँड्नुको लागि उनीहरू गर्छ एकदम दे फिल प्राउड क्या, त्यस्तो त्यस्तै एकदम त्यसरी नै प्रभु उनीहरूसँग प्रभु चिनोस् भनेर के गर्छ, अब जस्तो कि ठुल्ठुलो क्रिकेटर्सहरू आउँछ होइन अथवा ठुल्ठुलो प्लेयरहरू आउँदाखेरि मान्छेले के गर्छ, केही ल्याएको हुँदैन तर भेटिहाल्यो भने मेरो टोपीमा मेरो लुगामा साइन गरिदियो भन्छ, त्यो चाहिँ के हो एउटा उनीहरूले एउटा हिस्टोरिक मेमेन्ट अथवा मेमोरेबल बनाउनु लागि यादगार बनाउनलाई, अनि यादगार बनाउन उनीहरूले त्यो के गर्थे एउटा हेऱ्यो भने यो पागलपन हो के अरे, अनि जोसुको लागि जिस भने म्याड पिपल, म्याड मिन्स साँच्चीको पागलहरू होइन दिवाना भनौँ, दिवाना क्रेजी भन्छ नि, प्रभुको निम्ति पागल दिवाना हुनेहरू उनीहरू चाहिँ, हालेलुया। र यस्तो व्यक्तिहरू आज प्रभुलाई चाहिएको छ, त्यस्तो व्यक्तिहरू आज मण्डलीमा व्यक्तिहरू चाहिएको छ जो चाहिँ प्रभुलाई एक्नोलेज गर्ने होइन, प्रभुको निम्ति खराउने, प्रभुको निम्ति जे पनि डु त्यसलाई भन्छ नि डाई हार्ड भन्छ नि भयङ्कर उयो भन्ने अन्त उयो हार्डकोर भन्छ नि त्यसलाई एकदम सख्त एकदम कुनै पनि प्रभुको निम्ति कुनै पनि काम गर्ने उनीहरू त्यस्तो व्यक्तिहरू प्रभुलाई आज के गरेको छ चाहिएको छ। र हामी कसरी यो उनीहरूले कसरी फलो गर्यो भन्दाखेरि किनभने इतिहासमा त्यो चाहिँ बाइबलमा पहिला भएको थियो, हामी पढ्न चाहिँ दोस्रो राजा 9:13 पढिदिउँ, सेकेन्ड किङ 9:13, दोस्रो राजा 9:13। जतिजनाले यो वचन सुन्नुहुँदैछ तपाईँले आफ्नो आफ्नो बाइबल खोलेर यसलाई पढ्नुहोस् है, 9:13, when they hasted and took every man his garment and put it under him on the top of the stage and blew the trumpet saying Jehu is king. Dosro raja 9:13 tab uniharu harek le hatar hatar aafna vastra phukalera tini muni ti nanga खुड्किलाहरूमाथि बिछाइदिए र यसो भन्दै तुरै फुके यहु राजा यसु हुनुहुन्छ, यसु राजा हुनुहुन्छ, यहु यहु राजा हुनुहुन्छ, राजा हुनुहुन्छ भनेको। र यहाँ के भने यो चाहिँ इतिहासमा गरेको थियो उनीहरू के गरेको थियो अरे, पहिला भएको थियो के भन्थे जब राजा आउँदैछ उनीहरूको नयाँ राजा यो जेहु भनेको छ इङ्ग्लिसमा यहु यहु नै राजा हो भनेर उनीहरूले के गरे त्यो सिँढीमा के गरे उनीहरूले आफ्नो आफ्नो लुगा वस्त्र बिछाए आमेन। यसरी नै यहाँ उनीहरूले के गर्यो केवल पाम लिभ्स मात्रै होइन के अरे खजुरको पत्ता मात्रै होइन आफ्नो लुगा पनि के गरे बिछाएको छ भनेर बाइबल अर्को वचनमा भन्छ। र यिनीहरूले त्यो चाहिँ फलो गरेको किनभने पहिला भएको हुनाले यिनीहरूले यो कुरो याद छ इतिहासमा उनीहरूले पढेका हुन् यसै कारणले थाहा उनीहरूले त्यो काम गरे आमेन। कसैले खजुरको किनभने त्यो खजुरको रुख चाहिँ त्यहाँ बिरलै पाइन्छ नि त होइन अनि यसै कारण उनीहरूले त्यो बिछाए होइन अनि किनभने जेउ राजाको लागि उनीहरूले एक समयमा पुरानो नियम गरेको थियो र भने सायद त्यो त्यही नै हेरेर उनीहरूले के गरे त्यसलाई फलो गरे मैले किन बताउँदैछु भने यो चाहिँ इभिडेन्सको लागि बताउँदैछु म यस्तो भएको थियो भनेर आफ्नो लुगा चाहिँ किन बिछायो यिसुको लागि पनि उनीहरूले लुगा बिछायो नि त आमेन। इज अ बिब्लिकल आज हामीले लुगा बिछायो भने के गर्छ ए पागल भन्छ होइन तिनीहरू पागल पनि दिवानाहरू पहिले पनि थिए जस्तो हालेलुया। यिसुको दिवानाहरू यिसुको डायहार्ड फ्यान्सहरू प्रेज द लॉर्ड। अनि के भने होसन्ना ब्लेस्ड इज द किङ त्यो भनेको छ नि ब्लेस्ड इज द किङ धन्य त्यो राजा भनेर त्यहाँ के गरेको छ जेहुको लागि गएको छ यहुको लागि भनेर ब्लेस्ड इज द किङ भनेर उनीहरूले के गर्यो तुरी फुकेर उ गरे। त्यसरी नै राजा आउँदाखेरि उनीहरूले के गर्यो तुरी फुकेर राजा सत्कार त्यसरी यिसु आउँदाखेरि चाहिँ यिसुलाई राजा भनेर उनीहरूले के गरे लुगाहरू के
खजुरको परबहरू भुइँमा बिछाए. प्रेज द लर्ड. त्यहाँबाट के भयो? किङ अफ इजरायल एन्ड कमेट इन द नेम अफ द लर्ड. एउटा त के गरे? राजा भनी स्वीकार गरे. अरू चाहिँ जो चाहिँ परमप्रभुको नाम के गर्छ अरे, द्याट कमेट इन द नेम अफ द लर्ड, जो चाहिँ प्रभुको नाममा आउँछ भनेर. ब्लेसेड इज द म्यान हु कम्स इन द नेम अफ द लर्ड. त्यो चाहिँ भजन चाहिँ त 118:26 हामी हेर्नेछौँ. साम 18:26. पढ 126 यिनीहरूले त्यो त्यसै बोलेको पनि होइन, त्यसै मुखमा आयो भनेर बोलेको पनि होइन. अब बोल्नु पनि एकजनाले बोल्छ नि त, तर त यहाँ नारा लाग्दैछ नि त. हजारजनाले छ भने हजारजनाले त्यो शब्द प्रयोग गर्यो. कहाँबाट पायो? किनभने वचनमा लेखेको थियो, इज अ बिब्लिकल. ब्लेसेड इज द म्यान हु कम्स इन द नेम अफ द लर्ड. त्यो व्यक्ति धन्यको जो चाहिँ परमप्रभुको नाममा आउँछ भनेर त्यहाँ भनेको छ. फेरि पढ नेपालीमा. परमप्रभुको नाउँमा आउने धन्यको हो, हामीले तिनीहरूलाई परमप्रभुको भवनबाट आशीर्वाद दिएका छौँ. पढ इङ्ग्लिसमा. Blessed be he that cometh in the name of the Lord. Yes. Blessed be he that cometh in the name of the Lord. Paramprabhuko nama ta Yahowa Parmeshwarko nama aune chha ke hun dhanya bhane chha Isu Christ chha aako haina tya. Hallelujah. Kina bhane yo chha ke chha raja aundai chha bhane Yahu ra jun ra garyo ni khali Yahu ko lagi haina yo. Isu ko lagi bhaneko ho. Amen. यो हो राजा हो भनेर स्वागत गरे. त्यही चाहिँ के हो खासमा? यीशुको लागि हो. अनि धन्य त्यो व्यक्ति जो परमप्रभुको नाम आउँछ भने, त्यो चाहिँ खासमा पुरानो नियममा लेखेको छ. त कसको लागि लेखेको? यीशुको लागि चाहिँ. त्यो चाहिँ के हुँदैछ? इज अ प्रोफेसी इज बिङ फुलफिल्ड. अनि त्यो के हुँदैछ? पुरा हुँदैछ. माने यीशुले एक एकवटा परमेश्वरको वचनलाई के गरेको छ? बाइबलको वचनलाई के गरेको छ? पुरा गरेको छ. एन्ड अल प्रोफेसी मस्ट बी फुलफिल्ड. आमेन. हालेलुया. र हामी त्यो उयो गर्दैछौँ. अनि यहाँ के भन्दैछ त्यहाँबाट? एन्ड जिजस वेन ही ह्याड फाउन्ड अ यङ एस द्याट सेट देयर अन एज इट इज रिटन. अब यहाँ के छ? यीशु जब आउँदै थियो, उहाँले के भेटाउनु भयो अरे? गदैको गदीको बच्चा होइन. पढ पढ यो जक्रिया 9:9 पढ. जक्रिया 9:9. हे सियोनकी छोरी, खुब आनन्द गर, खुब आनन्द गर. हे इजरायलकी छोरी, हे इजरायलकी छोरी, जय जयकार गर, जय जयकार गर. हेर तेरा राजा, हेर तिम्रो राजा, तिमी कहाँ आउनु हुनेछ? तिमी कहाँ आउनु हुँदैछ? उहाँ धर्मी र उद्धार पाएको हुनुहुन्छ. उहाँ धर्मी अनि उद्धार पाएको हुनुहुन्छ. उहाँ नम्र र एउटा गदामाथि, नम्र अनि गदामाथि, गधाको बच्चामाथि चढेर आउनुहुनेछ. गधाको बच्चामाथि चढेर आउनुहुनेछ. आमेन. आमेन. हालेलुया. इङ्ग्लिसमा पढ. Rejoice greatly, O daughter of Zion. Shout, O daughter of Jerusalem. Behold, thy king cometh unto thee. He is just and having salvation, slowly and riding upon an ass, and upon a colt, the foal of an ass. आमेन. हामी के देख्छौँ भने यो वचन पनि यीशु गदीमाथि त्यसो बसेको पनि आएको होइन. किनभने यो चाहिँ यीशुले पुरा गर्नु पर्थ्यो. अब को आउँदैछ अरे? राजा आउँ. त्यहाँ लेखेको छ को आउँदैछ? राजा आउँदैछ. को आउँदैछ? राजा आउँदैछ. त राजा कसरी आउँछ? ही सुड कम अन अ च्यारियट. उहाँ त रथमा आउनु, कड घोडामा आउनु पर्ने. तर राजा कसरी नम्र भएको हुनाले गदीको बच्चामाथि बसेर आयो. आमेन. किन त्यो लेखेको हुनाले यीशुले त्यसलाई पुरा गर्यो नि त. अनि मसिया चाहिँ मसियाको इन्ट्री चाहिँ त्यसरी हुनुपर्छ भने त्यो तय भएको थियो. अनि यो चाहिँ यीशुले नयाँ नियममा के गर्नुभयो? पुरा गर्नुभयो. यो हेर के भनेको छ त्यसमा वचनमा? फियर नट डटर अफ सियोन जायन, बिहोल्ड थाई किङ कमेथ सिटेड अन एन एस कोल्ट. र गदीको बच्चीमाथि बसेर आउँदैछ तिमीहरूको राजा. आमेन. अब अचम्म कुरो होइन, राजा कहाँ आउँदैछ अरे? गदीको बच्चा मान्छे. हालेलुया. अनि यीशुले यो वचनलाई के भन्ने हो? पुरा गर्नु हो. हालेलुया. र खजुरको परबको के हो त्यो मिनिङ चाहिँ हामीले के गर्छ बुझ्नु? यहाँ पनि यीशुले के गर्नुभयो?
भविष्यवाणीलाई पुरा गर्नुभयो. फियर नट डटर्स सियोन, बिहोल्ड द किङ कमेथ सिटिङ अन एस कल्ट, र गदीको पछिमाथि बसेर आउँदैछ भनेर उयो गरेको छ. र खजुरको पर्व चाहिँ त्यो. आमेन. प्रभुले आजको वचन हामीले धेरै धेरै आशिष दिएको. आमेन. हालेलुया.